श्रीमद् भगवत गीता अध्याय द्वी सांख्य योग श्लोक 27 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, जातस्य हि ध्रुवो मृत्युर ध्रुवम जन्म मृतस्य च तस्मात् अपरिहार्यर्थे न तुम सोची तु मरहसि। जन्म लिएकोले अवश्य नै मर्नु पर्दछ र मृत्यु भएकाको पुनर्जन्म निश्चित छ। यस्तो अपरिहार्य र स्वभावजन्य विषयको बारेमा तिमीले शोक गर्नु उचित छैन। भगवान कृष्णले समूचा गीता र महाभारतमा दुईटा अलग अलग भूमिका निर्वाह गरिराख्नु भएको छ। घरिघरि उहाँ परम ब्रह्म परमात्माको तर्फबाट अभिव्यक्ति दिनुहुन्छ, त्यहाँबाट बोल्नुहुन्छ। साक्षात सच्चिदानन्द घन परमात्मा भएर बोल्नुहुन्छ भने घरिघरि अर्जुनको सखा अर्जुनको मित्र भएर बोल्नुहुन्छ। उहाँ आफ्नो उचाइबाट आकाशबाट घरिघरि चिच्याउनुहुन्छ त घरिघरि हाम्रो जुन भूमि छ, हाम्रो जुन धरातल छ, यो धरातलबाट हामीलाई माथि उठाउने प्रयास पनि गर्नुहुन्छ। यो श्लोक यस मामलामा अद्भुत छ कि भगवानले देख्नुभयो कि अर्जुनलाई जति पनि कुरा भन्नुभएको छ अघिल्ला श्लोकहरूमा 26 श्लोकसम्ममा ती सबै कुराहरू अर्जुनले एउटा कानबाट सुने र अर्को कानबाट उडाए भन्ने उहाँलाई थाहा भयो, सूचना भयो, गुरुबाट आएका वाक्यहरू भए, तर शिष्य जागृत हुन सकेन। गुरुका वाणीहरूले शिष्यको कुनै केन्द्रमाथा चोट गरे, तर त्यति गहिरो चोट हुन नदिनको लागि शिष्य कम्मर कसेर बसेको थियो। त्यसकारणले ती वाक्यहरू माथि माथि कतै चिप्लिएर गए। अर्जुनको हृदय पक्का पनि चिप्लो हुनुपर्छ हाम्रो जस्तै। जति पनि कुराहरू आउँछन् एकछिनलाई त खुब रमाइलो गर्छन् तिनले, तर जीवनलाई सामूल रूपान्तरण भने गर्दैनन्। अर्जुनले आफूलाई पुरै खोल्नै बाँकी छ। एकपटक हृदय शिष्यले पुरै खोल्यो भने गुरुको वाक्य सिधै त्यहाँ गएर ठोक्किन सक्छ। अब बाहिर बाहिरैबाट चिप्लिएर कहीँ जानु पर्दैन। त्यसकारणले यो श्लोकलाई हामीले भगवान कृष्णले आफ्नो तर्फबाट अर्जुनलाई सान्त्वना दिएको भन्न पनि सक्छौँ। के भन्नुहुन्छ, हेर अर्जुन, जन्म लिएकोले अवश्य नै मर्नुपर्छ र मृत्यु भएपछि पुनर्जन्म भइहाल्छ नि अर्जुन, यस्तो अपरिहार्य अवश्यम भावी कुरा प्रति किन तिमी शोक गर्छौ। भगवान कृष्णले सांख्यको शिखरबाट कराउनु भयो कि हेर अर्जुन, आत्मा न कहिले मर्छ, न आगो लाउन सकिन्छ, न पानीले भिजाउन सक्छ, न शस्त्रले त्यसलाई छेड्न नै सक्छ, मार्न नै सक्छ, न हावाले त्यसलाई सुकाउन नै सक्छ। अर्जुन तिमी चिन, तिमी यस्तो वस्तु हौ जुन वस्तुलाई कसैले केही पनि गर्न सक्दैन। आजसम्म कसैले केही गर्न सकेको थिएन र भविष्यमा पनि सक्दैन। सृष्टिको प्रारम्भमा पनि तिमी थियौ र सृष्टिको प्रलय जब भइसक्छ त्यसपछि पनि तिमी भित्रको आत्मतत्व कहिले मर्दैन। यो गरिमाका वचन भगवान कृष्णले दिनु त भयो अर्जुनलाई, तर ती वचनहरू कतै फर्किए जस्तो भगवानलाई बोध भयो। त्यसकारणले भगवान भन्नुहुन्छ, हेर अर्जुन, ल ठिक छ, त्यो कुरा बुझेनु छोडिदेऊ, अब म तिम्रो ठाउँमा झर्छु। अब तिमीले जे चिनेका छौ त्यो शरीर न हो, तिमीले शरीर त कमसेकम चिनेका छौ। मान्छेहरू जन्मिन्छन् हुर्किन्छन् यो त तिमीले देखेका छौ, त शरीर तिमीले चिनेका छौ भने पनि हेर अर्जुन, यो जुन शरीर छ नि, जन्म लिएकोले अवश्य नै मर्नु पर्दछ, यो शरीर छ, यो शरीर पाएपछि मर्नुपर्छ भन्ने थाहा छ र मरेपछि फेरि पनि फर्केर आउँछ भन्ने थाहा छ भने यस्तो विषयमा तिमी किन शोक गर्छौ। मर्नै पर्छ भने अवश्य भावी कुरा हो, कहीँ पनि बदल्न सकिँदैन भने बदल्न नसक्ने विषयमा किन तिमी चिन्ता गर्छौ अर्जुन भन्नुहुन्छ। ठिक छ, मेरो कुरा तिमीले बुझेनौ, तिम्रो कुरा मैले बुझिदिएँ एकछिनलाई, कि शरीर मर्छ र मरण धर्म छ, मर्छ नै भने आज मर्छ या 7 मिनटपछि मर्छ या 7 दिनपछि या 7 महिनापछि या 7 वर्ष या 70 वर्षपछि मर्छ, मरि नै गयो अर्जुन। यो मरि नै जाने शरीर बोकेर तिमी हिँड्छौ र मर्यो भनेर तिमी चिन्ता गर्छौ, तिमी कति बेकुफ होलाउ अर्जुन। आगोमा हात हाल्छौ अनि जल्यो भनेर रुन्छौ। आगोमा हात हालेपछि अवश्यम भावी के हो,
हात जल्छ, हात जल्नबाट कसरी पनि बचाउन सक्दैन। कुनै प्रार्थना गर्नुस्, केही पनि गर्नुस्, आगोमा हात हाल्नुभयो कि आगोमा हालेको हात जल्छ। र भगवान कृष्ण नै त्यहाँ भए पनि अर्जुनले फेरि हात हालुन् फेरि पनि जल्छ, भगवान कृष्णले पनि बचाउन सक्नुहुन्न। किनभने कार्य कारणको नियमले काम गर्छ। यो ब्रह्माण्डमा जुन नियम चल्छ त्यो नियमको नाम हो कार्य कारणको नियम। कुनै पनि कार्य हुनको लागि पहिले कारण चाहिन्छ। कारण हामीले पैदा गरिदिएपछि कार्य नहुने सम्भावना छैन। आँखा खोले देखिन्छ, यदि मेरो आँखा ठिक छन् भने मैले मेरो आँखा खोल्ने बित्तिकै मैले कारण प्रस्तुत गरेँ बाहिर देखिनलाई। त्यसै गरी सुकेको काठमा मैले गएर आगो लगाएँ भने जल्छ, कारण छ त्यहाँ, जल्ने कारण जहाँ छ त्यहाँ लगेर मैले अब आगो लगाइदिएँ भने जल्छ। तर चिसो काठ छ भने जल्छ? जल्दैन, त्यहाँ कारण पुरा भएन। त्यसै गरी आज कहाँबाट जन्मिन्छ? हिजोबाट जन्मिन्छ। भोलि कहाँबाट जन्मिन्छ? त्यो आजको बच्चो हो। भोलि भोलि भनेको आजको बच्चो, आज आएपछि भोलि अवश्य भावी आउँछ। यो कहिले होला कि आज चाहिँ आओस् भोलि चाहिँ नआओस्, मेरो लागि नआउन सक्छ। म भोलि आउनुभन्दा अगाडि बिदा लिन सक्छु, ब्रह्माण्डबाट, पृथ्वीबाट बिदा लिन सक्छु, शरीरबाट बिदा लिन सक्छु भनौँ न। यो शरीर मेरो नहुन सक्छ, तर आज आएपछि भोलि आउँछ कि आउँदैन? अवश्य भावी आउँछ। जे कुरा अवश्य भावी छ त्यसको चिन्ता गर्छौँ हामी। भगवान्ले अर्जुनलाई बिल्कुल त्यो पृथ्वीमा हिँडिरहेको सामान्य मान्छेलाई जस्तो खाले सरसल्लाह दिनुपर्ने त्यस्तै खाले सरसल्लाह दिँदै हुनुहुन्छ। साङ्ख्यको उचाइबाट झरेर गुरुको लागि धेरै ठुलो चुनौती हो यो। गुरुले के गर्छ? उच्चतम सूत्रहरू पनि बताइदिन्छ, उच्चतम सत्य, आर्य सत्य पनि गुरुले शिष्यलाई पस्किन्छ र अनुहार हेरिराख्छ शिष्य गुरुले, उसको भाव भङ्गीमा हेर्छ, उसको जीवन हेर्छ, उसको बोलाइ हेर्छ, उसको हिँडाइ डुलाइ हेर्छ, उसको व्यवहार हेर्छ। र हेर्ने बित्तिकै गुरुले थाहा पाउँछ कि यो शिष्यले यति कुरो पचायो, यति कुरा चाहिँ पचाएन। जति बराबर पचाएन भन्ने ठान्छ, फेरि गुरु शिष्यकोमा झर्छ। त्यही झरेर दिन दुई दिन हातमा हात समातेर काँधमा काँध थामेर गुरुले शिष्यलाई अगाडि लिएर हिँड्छ। र जुन घडी फेरि शिष्य तयार हुन्छ, जुन घडी शिष्यको हृदय तयार देख्छ, फेरि गुरुले ठुलो चोट हिर्काउँछ। अलि दिनसम्म यस्तो लाग्छ कि गुरु र शिष्य बराबरै रहेछन्, एउटै तलमा हिँड्ने यी दुईटा प्राणी रहेछन् जस्तो लाग्छ। तर गुरुले हेरिरहेको हुन्छ मौका, कुन दिन म रूपान्तरणको आगो लगाइदिउँ, कुन दिन यो बारुद शिष्य बन्ला र त्यहाँ म लगेर आगो झोसिदिउँ। उसले आगो झोसिदिन्छ, त्यस्तै झोस्ने बित्तिकै शिष्य फेरि एकचोटि झुरमुराएर उठ्छ, चेतनाको अलिकति फड्को मार्छ, अलि दिनपछि फेरि अलिकति खस्किन्छ, फेरि गुरुले अर्को आगो लगाउँछ। यसरी जीवनभर गुरुले आगो लगाएको लगाइ गर्छ। र यो आगो लगाउनु जरुरी छ। भगवान भन्नुहुन्छ नि कि अवश्य भावीको चिन्ता किन गर्छौ? जन्मेपछि मरिन्छ भन्ने थाहा छ, तर पनि हामी सबैजना चिन्ता गरेर बस्छौँ। मैले खाएपछि पेट भरिन्छ भन्ने थाहा छ, फेरि यो पनि थाहा छ कि अहिले मात्रै खाएर हुँदैन, फेरि भोक लाग्छ भन्ने पनि थाहा छ। एउटा कारण प्रस्तुत गरिदिएपछि कार्य त्यसले जन्माउँछ। यो विज्ञानको नियम हो यो, यसलाई इनपुट बराबर आउटपुट भनिन्छ, कज एन्ड इफेक्ट, द ल अफ कज एन्ड इफेक्ट भनिन्छ यसलाई। मैले कारण प्रस्तुत गरिदिएँ भने कार्य आफै भइ नै हाल्छ। जति बराबर मैले विभिन्न रसायनहरू पानीको लागि जम्मा पार्नुपर्ने हो, त्यति बराबर ठिक त्यही अंशमा मैले जम्मा पारिदिएँ भने पानी बन्छ बन्छ। अल्बर्ट आइन्स्टिनले बनाए पनि पानी बन्छ, मैले बनाए पनि बन्छ, बाँदरले बनाए पनि पानी बन्छ। विज्ञानको नियम अल्बर्ट आइन्स्टिन हो कि व्यक्ति हो कि कृष्ण हो कि बुद्ध हो कि बाँदर हो कि मसिन हो कि केही पनि हेर्दैन। विज्ञानको नियम सबैको लागि उति नै लागू हुन्छ। त्यसकारणले भगवान कृष्ण भन्नु छ, अर्जुन मेरो कुरा छोड्दैन, तेरै कुरा हेर, ए बाबा शरीर हेर, तर यो जुन शरीर छ यो त गइ नै हाल्छ एक दिन। तैँले देखेको छ सबैजना मरेका छन्। जब गइ नै हाल्छ भन्ने थाहा छ भने जे कुरो अवश्य भावी छ
जसरी पनि हुन्छ हुन्छ त्यसको चिन्ता किन गर्छ जसरी बुढो त हामी एक दिन हुन्छौँ ला बर्बादमा बुढो हुने भएँ भनेर दिनभरि चिन्तित भएर लामो अनुहार लगाएर महिनौसम्म बस्न सक्नुहुन्छ तपाईँ स्वीकार गरिदिनुहुन्छ कि यो जीवनको एउटा घटना रहेछ बिहान फुल अलिकति फुलेको थियो दिउँसो हेर्दा अलि बढी फुल्छ अपराह्नमा अझ बढी फुलिसकेको होला बेलुकी जाँदाखेरि झोक्राउन थालिसकेको होला अब तपाईँ फुल झुक्रायो यो फुल चाहिँ ओइलाउन थाल्यो झोक्रायो भनेर तपाईँ पनि झोक्राएर बस्नुहुन्न यहाँ त धेरै ठुलो बुद्धि देखाउनुहुन्छ तर आफ्नो जीवनमा हामी बुद्धि देखाउँदैनौँ अरूको जीवनमा खुब धेरै बुद्धि देखाउँछौँ अरू कोही बिरामी भए पनि हेर्नुहोस् घरि बिरामी घरि निको हुनु यो जीवनको यस्तै गरी चल्ने चक्र हो कि भनेर हामी खुब मजासँग बुझाउन जान्छौँ तर आफ्नो जीवनमा जे कुरा अवश्यम भावी छ जे कुरालाई हामीले बदल्न सक्दैनौँ जे कुरा अपरिहार्य छ नभई हुँदैन जीवनको नियमै त्यस्तै हो रात आएपछि दिन लिएर आउँछ रात डुब्न थाल्यो दिन जन्मियो रातको डुबाइ नै दिनको जन्म हुन्छ र दिनको डुबाइ नै दिन जब बेलुकी सिद्धिएर जान्छ त्यतिखेर रात बनेर आउँछ सम्भवतः दिन र रात दुईवटा अलग कुरा होइनन् कि हामीले जुनलाई दिन देख्छौँ त्यसैले रातलाई लिएर आउने हो कि आफू सिद्धिँदाखेरि जुनलाई हामीले तातो भन्छौँ त्यो के हो कम चिसो हो र जुनलाई हामी चिसो भन्छौँ त्यो के हो कम तातो हो यहाँ सबै कुरा सापेक्ष हुन्छ रिलेटिभ हुन्छ जे कुरा हामी सफल भन्छौँ त्यो के हो कम असफल हो र जे कुरा हामी असफल भन्छौँ त्यो कम सफल भा हो तर हामी के भन्छौँ सफल र असफल दुईवटा ध्रुवमा बाँडेर हेर्छौँ दुईवटा अलग अलग कुरा होइनन् यिनीहरू एकअर्काका परिपूरक हुन् दिन र रात अलग होइनन् जुन दिन पृथ्वीबाट दिन हराउँछ त्यस दिनबाट रात पनि हराउँछ जन्म र मृत्यु दुईवटा अलग कुरा होइनन् जुन दिन यो जीवनबाट जन्म हराउँछ त्यस दिन मृत्यु पनि आफै हराएर जान्छ जन्म रहिन्जेल मृत्यु पनि रहनु पर्यो र जन्म सिद्धिदाको दिन मृत्यु पनि सिद्धिन्छ जो जन्मेकै छैन ऊ कहिल्यै मर्दैन त्यस कारणले नमर्ने हुनको लागि नजन्मिनु पर्यो जन्मिनु भइसक्यो भने अवश्यम भावी हो कि मर्नु हुन्छ भगवान् भन्दै हुनुहुन्छ यस्तो सानो कुरामा त किन चिन्ता गर्छस् बाबु